सुनील देसाई साहब, हाँ सुनी रहा हूँ। ला इबन एरुमियुगा खेगुल सेवस भनेछ। इबन यो पटकको एरुमियुगा गर्मी बिदाको खे योजना सेवस भने बनाउनु भयो भनेको, यो पटकको गर्मी बिदाको योजना बनाउनु भयो भनेर भनेछ। अब यो पाठको चाहिँ लर्निङ अब्जेक्टिभ सिकाइको उद्देश्य के को बारेमा रहेछ भन्दाखेरि विधाको बारेमा थाहा पाउने भन्ने रहेछ, र एक्टिभिटीमा चाहिँ यो विधाको बारेमा निवेदन गर्ने र विधाको बारेमा निवेदन कसरी गर्ने भन्ने बारेमा चाहिँ बुझ्ने भन्ने बारेमा चाहिँ रहेछ। सिकाइको उद्देश्यमा चाहिँ विधाको बारेमा थाहा पाउने र विधाको निवेदन गर्ने भन्ने बारेमा रहेछ, र यो एक्टिभिटीमा यसको चाहिँ विधाको निवेदनको बारेमा जानकारी दिने बुझ्ने भन्ने बारेमा रहेछ। शब्द अर्थमा चाहिँ के छ भन्दाखेरि यो विधा र यो बिरामी विधा बिरामी रोगको बारेमा चाहिँ मिनिङहरू छ। यो पाठको चाहिँ जानकारीको संस् इन्फर्मेसन एन्ड कल्चरमा चाहिँ विधाको बारेमा सरम नीति अनुसार बुझ्ने भनेर भनेको छ। विधाको बारेमा सरम नीति नियममा के छ भन्ने बारेमा बुझ्ने भनेको रहेछ। अब यहाँ सुन्नुहोस्, इबन, इबन 여름 휴가 계획은 세웠어? 라 이반 이번 여름 휴가 계획을 세웠어? 이반 이번 만에 이 पटकको 여름 휴가 गर्मी बिदाको खेप योजना सेवस्छ भने चाहिँ गर्नुभयो भनेको। इबान यो पटकको गर्मी बिदाको योजना गर्नुभयो? आजिक आमुदो 휴가 얘기를 안 해서 휴가를 써도 될지 눈치를 보는 중이야. 아직 아무도 휴가 얘기를 안 해서 अहिलेसम्म कसैले पनि बिदाको बारेमा कुरा नगरेकोले युगारुल सदो दोल्जी बिदा प्रयोग गरे भने हुन्छ कि नै, बिदा प्रयोग गर्ने कि नगर्ने भन्ने बारेमा नुन्छिनुन फुल्नुन जुनिया भने त्यसको बारेमा सोचिरहेको अवस्था हो। 7월 말에는 쉬는 공장이 많으니까 7월 말에는 공 쉬는 공장 많으니까 सातौँ महिनाको मसान्तमा लास्टतिर चाहिँ सुइनुन खोङजाङ मानुनिका आराम गर्ने कारखानाहरू धेरै भएकोले, यो सातौँ महिनाको लास्टतिर आराम गर्ने कम्पनीहरू धेरै भएकोले इरी क्रोखे मान्छे आनुल कया इरी क्रोखे मान्छे आनुल कया काम त्यसरी धेरै हुँदैन। कुतेचुम सुगारुल सिन्चङे फा कुतेचुम युगारुल सिन्चङे फा त्यतिखेर चाहिँ यो विधाको निवेदन गरेर हेरौँ। क्रियागेता 근데 보통 휴가는 얼마나 쓸 수 있어? 그래야겠다. 띠도 걷는 걸라. 그런데 떨어보니 근데 보통 휴가는 얼마나 쓸 수 있어? 하나? 프라이 비다지 거티 어버디서 뭐 버려 걷는 사킨차 거티 선물리는 사킨차 1년에 연차 15일까지 쓸 수 있는데 여름 휴가로는 일반적으로 3-4일 정도 쓰는 편이야. 아, 1년에 1번씩만 연차 하나 이 바식 비다 15일까지 भनेको यो 15 दिनसम्म सुल्सिनुन्दे प्रयोग गर्न सकिन्छ। एरोमेगा गर्मी बिदालाई चाहिँ इल्बान्जगुरु सामान्यतया साधारणतया चाहिँ सामसाइल जङ्गु सुनुन फेने भने 3-4 दिन जति चाहिँ प्रयोग गर्न सकिन्छ भनेर भनेको छ है। अब इबान इबान इबन एरोमेगा खेउक सेवस भन्छ। इबान इबन भने यो पटकको एरोमियुगा गर्मी बिदाको खेव योजना सेवस भने गर्नुभयो भनेको। इबान यो पटकको गर्मी बिदाको योजना गर्नुभयो भन्छ। इबानले के भन्छ? आजिक आमुदो युगारुल एगी आनेछ। अहिलेसम्म कसैले पनि यो बिदाको बारेमा कुरा नगरेकोले युगारुल सदो दोल्जी यो बिदा प्रयोग गर्यो भने होला कि नहोला, बिदा प्रयोग गर्ने कि नगर्ने भन्ने विषयमा चाहिँ फुनुन जुङ्गिया भने त्यसकै बारेमा सोचिरहेको अवस्था हो भन्नु खोजे है। छिउनले फेरि के भन्छ? छिरोन मारे सुइनुन खोङजाङ मानुनिका यो सातौँ महिनाको लास्टतिर यो मसान्ततिर चाहिँ सुइनुन खोङजाङ मानुनिका आराम गर्ने कारखानाहरू धेरै भएकोले इरी खुरखे मान्छे अनुकया काम त्यसरी धेरै हुँदैन। खुतेचुङ त्यति बेला चाहिँ
युगा सिन्चङ एफा भने बिदाको निवेदन गरेर हेरौँ भनेर भन्छ। यो सातौँ महिनाको लास्टतिर चाहिँ आराम गर्ने कारखानाहरू धेरै हुन्छ, त्यतिखेर यो बिदाको बारेमा निवेदन गरौँ हुन्छ। खुरिया गेत्ता त्यही त गर्नु पर्ला खुन्थे, तर फोथुङ प्राय युगा अल्मा सुलसिस छ, प्राय चाहिँ बिदा कति जति प्रयोग गर्न सकिन्छ भन्छ। इल्ने एन्छा एक वर्षमा वार्षिक बिदा भनेको सिबोइल काजी सुल्सिन्दे 15 दिनसम्म प्रयोग गर्न सकिन्छ। एरुम युगा गर्मी बिदा भनेको इल्बान जगुरु साधारणतया चाहिँ यो 3-4 दिन इलजङ्दु सामसा इलजङ्दु 3-4 दिन जति चाहिँ सुनुन फेन्या भने प्रयोग गर्न सकिन्छ भनेर भन्छ। नुन्ची फोदा भने आइडिया लिनु सोचिरहनु, त्यसको बारेमा चाहिँ आइडिया लिनु सोच्नु। इल्बान जगुरो भने साधारणतया सामान्य रूपमा, अब इबान एरुम युगा खेउक सेवस भन्छ। इबान यो गर्मी विधाको योजना गर्नुभयो बनाउनु भयो भन्दाखेरि अब गर्मी के इबानले चाहिँ गर्मी विधाको योजना बनाइसकेका छ त छैन है। आन्यो आजिक सेउजी मध्ये सेउ होइन, अहिलेसम्म चाहिँ गर्मी विधाको योजना गर्न सकेका छैन भन्नु पर्यो। फोतुङ युगा अल इन्लेने अल्मा सुलसिस भन्छ। फोथुङ प्राय चाहिँ युगा बिदा इल्नेने एक वर्षमा अल्माना सुलसिस भने कति जति प्रयोग गर्न सकिन्छ। प्राय बिदा चाहिँ एक वर्षमा कति प्रयोग गर्न सकिन्छ भन्दाखेरि एक वर्षमा वार्षिक बिदा भनेको 15 दिनसम्म चाहिँ सुलसिस भने प्रयोग गर्न सकिन्छ। एक वर्षमा वार्षिक बिदा कति दिन प्रयोग गर्न सकिँदो रहेछ? पन्ध्र दिनको हुन्छ है। एक वर्षभरिमा वार्षिक बिदा पाउने भने चाहिँ मात्र 15 दिन हो, त्योभन्दा धेरै पाउँदैन। अब यहाँ युगा भने चाहिँ भ्याकेसन बिदाहरूको बारेमा यहाँ भनेको छ। युगा सिन्छङ आधा भने बिदाको लागि निवेदन गर्नु, युगा नेता भने बिदा बुझाउनु, बिदा पाऊँ भनेर निवेदन पेस गर्नु जस्तै बिदा बुझाउनु, अनि यो निवेदन दिइसकेपछि बल्ल युगा फात्ता भन्छ यो बिदा पाउँछ। युगा सुधा भने अनि त्यो पाएको बिदाको चाहिँ प्रयोग गर्यो, यो बिदा चाहिँ 5 महिना 3 गते पारेछ। युगुप भने तलबी हिविल भने बिदा तलब पाउने बिदा, मोगुप भने बेतलबी हिविल भने बिदा तलब नपाउने बिदा। यो तलबी बिदा र बेतलबी बिदा भने त थाहा होला नि होइन। तलबी बिदा भने चाहिँ बिदा पायो पैसा पनि पायो, बेतलब बिदा भने चाहिँ बिदा चाहिँ पायो तर चाहिँ पैसा पाएन भने यहाँलाई चाहिँ बेतलब बिदा भनिन्छ। अर्को यहाँ चाहिँ फब्जङ युल भनेको छ यो कानुनी बिदा भन्छ। अर्को यहाँ चाहिँ याक्जङ युल भनेको छ यसलाई सम्झौता बिदा भन्छ। यो कानुनी बिदा भनेको कस्तो भन्दाखेरि कोरियामा कोरियन सरकारले नै पहिला नै यो दिनमा चाहिँ बिदा गर्ने भनेर चाहिँ तोक्या हुन्छ, त्यसलाई कानुनी बिदा भनिन्छ। जस्तै कानुनी बिदामा के पर्छ भन्दाखेरि प्रत्येक सन्डे पर्छ, प्रत्येक आइतबार चाहिँ कोरियाको कानुनी बिदा हो। र अर्को यो चाहिँ यो श्रमिक दिवस मजदुर दिवसको दिन पनि चाहिँ जो 5 महिना 5 गते पर्छ यसलाई पनि एउटा चाहिँ के मान्छ फब्जङ हिउल कानुनी बिदा मान्छ। त्यसपछि अर्को छ याक्जङ हिउल भने यो सम्झौता बिदा। सम्झौता बिदा भनेर चाहिँ कस्तो भन्दाखेरि पहिले नै यो दिन बिदा गर्ने भनेर चाहिँ क्यालेन्डरमा लेखेको हुँदैन, तर कम्पनीसँगको सहमतिको आधारले एक आपसको कम्पनी र कामदारको सहमतिको आधारले चाहिँ बिदा गरिन्छ भने त्यो सम्झौता बिदा हो। एन्छा युगा भने वार्षिक बिदा, यो वार्षिक बिदा भने चाहिँ एक वर्षभरि काम गर्यो भने 15 दिन पाउँछ, त्यसलाई चाहिँ एक वर्षको चाहिँ 15 दिन बिदा पाउँछ त्यसलाई वार्षिक बिदा भनिन्छ। अर्को छुलसान युगा भने यो सुत्केरी बिदा, सुत्केरी बिदा भने त थाहै होला के भन्नु यसको बारेमा। अब यहाँ चाहिँ युगा वा युल भन्छ बिदा अथवा बिदाको अब यहाँ युगा युल भन्छ यो बिदा भने के हो र बिदाका दिनहरू भने चाहिँ के हो भन्छ। यहाँ चाहिँ युगा युल बिदा र बिदाको बारेमा के भन्छ भन्दा यहाँ युगा युल बिदा र बिदाको दिन भनेको खुल्लजा सिनुन नारी नुन
यो कामदारले आराम गर्ने दिन हो भन्ने छमेस भने कुरामा चाहिँ खोङदुङ ज खासुमिता भने सामान्यतया उस्तै छ भनेर भनेको छ। सामान्य रूपमा चाहिँ एउटै कुरा हो भनेर भनेको छ। युगा युल बिदा र बिदाको दिन भनेको खुल्लै जा कामदारले सुनु नालिरहनु आराम गर्ने दिन भन्ने छमेस पोइन्टमा वा कुरामा खोङदोङ जग सामान्य रूपमा खासुमिता उस्तै हो भनेको के भन्दाखेरि बिदा र बिदाको दिन जे भने पनि दुइटै आराम गर्ने दिन हो भनेर बुझ्नु पर्यो खुरना। तर युल बिदा भनेको के रहेछ भन्दाखेरि छम्बुथ खुल्लो उमिगा अब्नुन भनेको पहिलादेखि नै कामको उमिगा भने कर्तव्य नरहेको दिन भनेको यो बिदाको दिन भनेको पहिलादेखि नै त्यो दिन काम गर्नुपर्छ भनेर नभनेको नारी दिन हो भने युगा भनेको खुन्मो उमिगा इन्नुन नारी जेमान भनायो काम गर्नुपर्ने कर्तव्य दिन भए तापनि पहिला चाहिँ बिदा नदिएको त्यो दिन काम गर्ने भनेको भए तापनि खुल्लो जाई छङ्गुवा कामदारले माग गरे म वा थुक्बेल सायु सायुरो भने उचित कारणले गर्दा छुङदुक जगुरो भनायो भनेर भनेको छ। के रहेछ भन्दाखेरि युगायुल बिदा र बिदाको दिन भन्ने कुरा दुइटै चाहिँ के हो त आराम गर्ने दिन हो भन्ने कुरामा चाहिँ लगभग उस्तै कुरा हो। तर पनि हो बिदा भनेको पहिलादेखि नै खुल्लो उमिगा अनुन भने काम गर्ने कर्तव्य नभएको दिन बिदा भने के रहेछ भने पहिलादेखि नै यो दिन काम नगर्ने भनेर चाहिँ पहिला नै त्यो दिन चाहिँ काम नगर्ने भनेर क्यालेन्डरमा लेखिएको दिनलाई चाहिँ युगा भनिदो रहेछ। अनि युल भने के रहेछ भन्दाखेरि यहाँ युल भनिदो रहेछ र युगा भने के रहेछ भन्दाखेरि पहिला अनुसार चाहिँ क्यालेन्डरमा चाहिँ त्यो बिदा छुट्टी नदिएको तर त्यो दिन काम गर्ने भनेको भए तापनि कामदारले माग गर्यो भने वा विशेष कारणवश उचित रूपमा उचित रूपमा चाहिँ यो दिनमा चाहिँ यदि चाहिँ कामदारलाई चाहिँ माग गर्यो भने उसले चाहिँ कामदारले हामीलाई यो समस्या छ बिदा चाहियो भन्यो भने अथवा विशेष अन्य कारणले गर्दा उचित तरिकाले मिल्ने तरिकाले उपयुक्त हुने तरिकाले चाहिँ यो कुरामा चाहिँ छुट पाउने दिन हो भन्ने कुरामा चाहिँ दुइटामा फरक छ भनेर भनेको छ। अब यहाँ बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि तपाईँले बिदा र बिदाको दिन भने के युगा र युल भने के रहेछ भन्दाखेरि युगा भनेको काम युगा र युल भनेको सामान्य रूपमा यो दुवै चाहिँ आराम गर्ने दिन हो कामदारले आराम गर्ने दिन हो भन्ने कुरामा चाहिँ एउटै कुरा हो। तर पनि युल भनेको के रहेछ भने पहिलादेखि नै त्यो दिन काम नगर्ने है भनेर चाहिँ छुट्याएको दिन हो भने युगा भनेको पहिला चाहिँ त्यो दिनमा काम गर्ने भनेको भए तापनि कामदारले माग गर्यो भने वा उचित कारणले माग गरेको कारणले विशेष कारणले गर्दा उसलाई उचित रूपले त्यो दिन चाहिँ छुट दिने तरिकाले दिएको बिदा हो भन्ने कुरा यो दुइटामा चाहिँ फरक छ। युगा भनेको के बुझ्नु पर्यो भन्दाखेरि युगा भनेको पहिले नै त्यो दिन चाहिँ काम युविल भनेको पहिले नै त्यो दिन काम नगर्ने भनेर चाहिँ कामको दायित्व नभएको दिन अनि युगा भनेको चाहिँ त्यो दिन चाहिँ काम गर्ने भनेर भनेको भए तापनि कामदारको माग अथवा विशेष कारणले गर्दा उचित रूपमा चाहिँ छुट दिन्छ भने त्यो दिन चाहिँ छुट दिन्छ त्यही भएर दुइटामा यही कुरा मात्रै फरक छ भनेर भनेको छ। अब यहाँ फ्रिम्फोको चित्र हेरेर आलमाजुन मारुन मिल्ने कुरामा इन्गलासियो भने जोडा मिलाउनुहोस् भन्छ। फ्रिम्फोको चित्र हेरेर आलमाजुन मारुन मिल्ने कुरामा इन्गलासियो जोडा मिलाउनुहोस् भन्छ। अब चित्र हेरेर मिल्ने कुरामा जोडा मिलाउने एक नम्बरको के को चित्र हो यो एक नम्बरको पैसा दिया छ होइन यहाँ पैसा दिया छ भने यो के हुन्छ तलबी बिदा हुन्छ है युगुभ्युगा अनि दुई नम्बरको यहाँ चाहिँ बिदा दिइरहेछ पैसा इन्टु राखेको छ यो चाहिँ मुगु तलबी बिदा अनि यो चाहिँ तलको यो यो के हो यो छुल्सानी युगा सुत्केरी बिदा अब यो लास्ट बसेको यही हो एन्सा युगा वार्षिक बिदा फिनखाने माजुन फ्योन खोल्ला
칼타무밀레 어벡티 자네라 대화원성 아시오 바르달라 부라가는 손지 칼타무밀레 어벡티 기어디 자네라 바르달라 부라가는 일 닐 탈레기 빨간 날도 아닌데 완사 보리 캘린더마 라토 딘 보니 차이나 수인이요 아니 아람가린사 완에서 대사 닐 탈레기 보리 캘린더마 차이 빨간 날도 아닌데 완에 보리 캘린더마 차이 라토 딘 더 차이나 तै पनि चाहिँ सुइनियो आराम गरिन्छ भन्दाखेरि यहाँ हजुर नि हजुर हिल इरास बिदा भएकोले उरी होइसानुन सुइयो हाम्रो कम्पनीमा आराम गरिन्छ भन्छ भनेको यो क्यालेन्डरमा रातो दिन नभएर पनि यो छुट्टी नराखेर बिदा गरिन्छ भने त्यसलाई चाहिँ के भनिन्छ फब्जङ हिल भनियो होला कि कानुनी बिदा भनिन्छ कि एकजङ हिल सम्झौता बिदा भनिन्छ नेल थाल लागे पाल्दे नाल्दो आनिन्दे भन्छ भोलि क्यालेन्डरमा रातो दिन त छैन तर पनि सुइनियो आराम गर्ने हो भन्छ ने हजुर हिउँ इरास बिदा भएकोले उरी होइसा सुइयो हाम्रो कम्पनीमा आराम गरिन्छ भन्छ फब्जुङ कानुनी एकजङ भन्ने सम्झौता कुन बिदा भएर यहाँ यो त कानुनी बिदा भन्दा नि सम्झौता बिदा हुन्छ हो सम्झौता बिदा भएर गुड मिल्यो एन्सा सायङ आनुन खिगान दोङान भन्छ यो यो वार्षिक बिदाको प्रयोग गर्ने अवधिभरमा चाहिँ किङगुङ नाओ ज्यानुन कयो भन्छ एन्सा सायङ आनुन खिगान दोङान वार्षिक बिदाको प्रयोग गर्ने अवधिभरमा चाहिँ इमगुमी नाओ ज्यानुन कयो भन्छ तलब नआउने हो भन्छ वार्षिक बिदाको प्रयोग गरेको अवधिभरमा चाहिँ के तलब नपाउने हो भनेर भन्दाखेरि यहाँ आनी होइन हिविल इन्निका बिदा भएकोले इमगुम छिबुल दोयो भनेर तलब भुक्तानी हुन्छ भनेको यो वार्षिक बिदा प्रयोग गर्ने अवधिभरमा चाहिँ तलब नआउने हो भनेर सोद्धारी त्यस्तो होइन युगुप तलगी मोगु भने बेतलबी हिविल इन्निका बिदा भएकोले इमगुम छिबुल दोयो भनेर तलब भुक्तानी हुन्छ भन्छ यो एन्सा सायङ आनुन खिगान दोङान वार्षिक बिदा चाहिँ प्रयोग गरिएको अवधिभर जति अवधिसम्म वार्षिक बिदाको प्रयोग गरिन्छ जो 15 दिनको भनेको छ के त्यो अवधिभरमा चाहिँ इमगुम तलब चाहिँ नआउज्यानुनकै नआउने हो त भन्छ वार्षिक बिदा प्रयोग गरिरहेको अवधिभरमा चाहिँ तलब आउने हो कि नआउने हो भनेपछि हिउँ लिनेका बिदा भएकोले छिगुम दोयो भुक्तानी हुन्छ भन्छ अब यहाँ चाहिँ के भन्नु पऱ्यो मुगु हिउँ लिनेका बेतलबी बिदा भएकोले चाहिँ भुक्तानी हुन्छ र युगु भिउल यिनीका तलबी बिदा भएकोले भुक्तानी गरिन्छ अब बेतलबी बिदा भए त के भुक्तानी गर्नु तलबी बिदा भएकोले भुक्तानी गरिन्छ भन्नु पर्यो है अब यहाँ उरी होइसानुन हाम्रो कम्पनीमा चाहिँ भन्छ यहाँ उरी होइसानुन हाम्रो कम्पनीमा युगा अल्माना जोयो भन्छ बिदा कति जति दिन्छ अरे उरी होइसा हाम्रो कम्पनीमा युगा अल्माना जोयो बिदा कति दिन्छ भन्छ आगी नागी छन् उए भन्छ यहाँ बच्चा जन्माउनुभन्दा पहिला र पछि गरेर सामग्योल जुन दियो भन्छ 3 महिना दिन्छ अरे भन् हाम्रो कम्पनीमा डटर युगा अल्माना जोयो बिदा कति दिन दिन्छ भन्दाखेरि यहाँ आगी नागी छन् उए भन्छ बच्चा जन्मिनु पहिला र बच्चा जन्मिनु पछि गरेर सामग्योल जुन दियो 3 महिना दिन्छ अरे भन्छ भनेपछि हाम्रो कम्पनीमा कुन एन्सा वार्षिक बिदा कि छुन्छान सुत्केरी बिदा अब यहाँ इभन युगानुन यो पटकको बिदा अधिक खाएको सिफायो जान चाहनुहुन्छ भन्छ सिङ्गुदुल आगो फुसाने खा खा फुरेको यो भन्छ साथीहरूसँग फुसानमा गई हेर्ने विचार छ भन्छ इभन युगाए यो पटकको बिदामा डटर इभन युगा फादुम्यान यो पटक बिदा पाउनुभयो भने सिन्छङ हामी निवेदन गऱ्यो भने अधि खाएको सिपायो कहाँ जान चाहनुहुन्छ भनेर भनेको छ यी भने युगा फादुमेन पायो भने अथवा सिन्छङ हामी निवेदन गऱ्यो भने अधि खाएको सिपायो कहाँ जान चाहनुहुन्छ भन्दाखेरि छिङ्गुदु लागो साथीहरूसँग फुसाने खाबोरेको यो भने फुसानमा गई हेर्ने विचार छ भनेको छ इभन युगा फादुमेन भन्ने है यहाँ इभन युगा फादुमेन यो पटक बिदा पाउनुभयो भने अधि खाएको सिपायो कहाँ जान चाहनुहुन्छ भन्दाखेरि यहाँ छिङ्गुदु लागो साथीहरूसँग फुसाने खा पुरे गयो फुसानमा गई हेर्ने विचार छ भन्ने है पायो भने भन्नु पर्यो
अबे खेवाई वार्तालाप दुई सुनो के भन्छ대화 2 병가를 신청하고 싶은데요. 네, 병가라면 어디 아프신 거예요? 라 병가를 신청하고 싶은데요, 먼저. 비라미 비다고 니베단 건너 잔추래. 네. 병가 아래면 어디 아프신 거예요? 비라미 비다고 니네요, 번에. 그냥 비라미 봐고, 그냥 눕자, 먼저. 비람 비다고 리니 비자 사번에 가한 두개 고티 번호 벌써 번호 고제 가한 두개 고차 거대 비람 버리고 번호 아래 사이 사리 아주 비람 비다고 니비든 건너 라오니 가한 두개 고다 기에 두개 고 번호 아래 기에 두개 고 오라 번호 아래 사이 네 아주 허리가 좀 아파서 병원에 갔는데 네 허리가 좀 아파서 병원에 갔는데 아주 건물 어디 두개 고래 hospital 가고 티 수술을 받는 게 좋겠다고 하네요. 수술을 받는 게 좋겠다고 하네요. 어페션 거래 번에 라므로 운해서 번에라 번에 하사니. 수술이요? 그럼 심한 거 아니에요? 수술이요? 어페션데 그럼 떼서 봐요. 심한 거 아니에요? 떼서 봐요. 건비 꾸라 이나라. 간단한 수술이라고 하셨어요. 간단한 수술이라고 하셨어요. 사만니 갈고 어페션 번에라 번에 하사. 한 일주일 정도 병가를 쓰면 될 것 같아요. 한 일주일 정도. 1-2 없다 자띠 병가를 쓰면 될 것 같아요. 이 비람이 비다고 제 버릴 거래 번에 올라졌어서. 네, 알겠습니다. 여기 병가 신청서와 필요한 서류들이에요. 네, 알겠습니다. 아주 부지 여기 병가 신청서와 야채 비람이 비다고 니베단다. 필요한 서류들이요 뭐냐요? 아버지 번호 도구멘트 가가자료. 잘 읽어보시고 가급적 빨리 제출해주세요. 잘 읽어보시고 람도성과 버려라 가급적 빨리 뭐냐요? 속에 선물 짓대 제출해 주세요. 뼈스가리 디노스. 아왜 속이요? 수루마 기 원해야 산다리야. 아 병가를 신청하고 싶은데요, 먼저. 비람이 비다고 라기 니베단 건너 잔치래. 병가를 신청하고 싶은데요. 비람 비다고 라기 니베단 건너 잔치 원해라 원해야 산. 지원리 기 원차. 네 병가 아래면 병가 아래면 어제 비람 비다고 니베단 건너 원해. 어디 아프신 거요? 기 거대 두개 아우라 원차. 어제 비람 보이 비다고 라기 니베단 건너 잔치 원해. 가인 두개고 오라 반다리 네 어리 좀 아파서 아주 건물 어리 두개고래 병원에 갔는데 hospital 가고 뒤 수술을 받는 게 operation 거는 그라지 좋겠다고 안해요 람으로 운해서 반해라 반해서 니반사 아주 건물 두개고래 hospital 가고 뒤 대신 hospital 가 있어야지 기 반해서 다만 일단 operation 거는 벌써 반해라 반해서 अपरेशन गरे पनि तपाईले ठीक हुन्छ भनेर डाक्टरले भनेर रहेछ त्यो भन्दा उले के भन्छ सुसुल लियो भन्छ सर्जरी गर्नेले खुरम त्यसो भए सीमांगा आनियो भने चाहिँ त्यसो भए त गम्भीर कुरा हैन र भने सीमादा भने गम्भीर हुनु है अपरेशन गर्ने कुरा भयो भने त्यसो अलि गम्भीर कुरा हैन र भन्दारी खानदानन सुसुल इराको आशयस्य भन्छ सामान्य खालको शल्यक्रिया भनेर भन्याछ सर्जरी गर्ने भनेर भन्याछ आन इल्जुल चंदो एक दुई हफ्ता जति आ फेंगा सुमेन दुलगत खातायो बिराम बिदाको प्रयोग गरे भने होला जस्तो छ भनेर भन्छ सामान्य कहलको अपरेशन भन्या छ त्यो चाहिँ एक दुई हफ्ता जतिको लागि बिराम बिदा प्रयोग गरे भने होला भन्छ अब सीमादा भने गम्भीर हुँदै जानु खानदानादा भने सरल हुनु अगुले के हुन्छ ने अलगेसुनिदा हजुर बुझे एगिए फेंगा सिनसंगसवा यहाँ बिराम बिदाको निवेदन र फिरियान सरी दुरियो बनायो आवश्यक पर्ने डकुमेन्ट्सहरू छ छाल इल्ग पोसेको राम्रोसँग पढेर खाकुक जग पाल्ने सकेसम्म छिटो नै छेछुले जुस्यो भने पेस गरिदिनुहोस् भन्छ हजुर बुझे यहाँ बिराम बिदाको निवेदन र आवश्यक पर्ने डकुमेन्ट्सहरू छ
राम्रोसँग पढेर सकेसम्म छिटो पेश गरिदिनुस् भनेर भनेछ अब इवान ओए फेङ्गा सिन्चङ हारे हार वास्छ भन्छ इवान भन्ने व्यक्ति किन बिरामी बिदाको लागि निवेदन गर्न आएको हो ऊ चाहिँ बिरामी बिदाको निवेदन गर्न आउनुको कारण के हो भन्दाखेरि उसको हरिछम आपासा सुसुल फादायो भने कमल दुखेको कारणले गर्दा अपरेसन गर्नुपर्ने भएर हो इवान भन्ने व्यक्ति अल्मा थुङ्गान फेङ्गा सुरेको हो भन्छ इवान भन्ने व्यक्तिले कति अवधिको लागि बिरामी बिदाको निवेदन गर्ने विचार गरेछ भनेको हान इलजुल छङ्दो फेङ्गा सुरेको हो एक दुई हप्ता जति बिराम बिदाको प्रयोग गर्ने विचारमा छ भनेर भन्ने है ल अब यहाँ अवि शब्द भण्डारमा फेङ्गा भने बिरामी बिदा फेङ्गा भने के रहेछ फेङ्गा चाहिँ बिरामी बिदा अब बिरामी बिदामा चाहिँ यहाँ फेङ्गा बिरामी बिदा फेङ्गा सायो भने बिदाको कारण अनि फेङ्गा खिगान भने बिरामीको अवधि फेङ्गा भने बिरामी बिदा फेङ्गा सायो बिरामी बिदाको कारण फेङ्गा खिगान बिरामी बिदाको अवधि सोसो भनायो यो डिपार्ड होला अब यहाँ चाहिँ अर्को यहाँ छिगुई भन्या के रहेछ अनि फिसाङ एल लाग्छ भने आकस्मिक कन्ट्याक्ट नम्बर सम्पर्क नम्बर अनि थोङन छिरो आधा भने यो ओपिडी उपचार गर्नु भनेको यो हस्पिटलमा उपचार दुई तरिकाले गरिन्छ एउटा यो थोङन छिरो आधा अर्को इफोन आधा इफोन आधा भने चाहिँ सिरियस केस छ भन्दाखेरि कहाँ गयो फेरि पर्छ नि हो त्यस्तो अवस्थामा चाहिँ इफोन आधा लाग्छ थोङन छिरो आधा भने हामी जान्छौँ हस्पिटल जान्छौँ चेकअप गर्छौँ उपचार गर्छौँ घर फर्किन्छौँ होइन नर्मल केसमा त्यो पर्यो अनि इफोन आधा भने अलि चाहिँ घर फर्किने अवस्था नभएर हस्पिटलै भर्ना गर्नुपर्ने अवस्थामा चाहिँ हस्पिटलाइज गर्नु पर्यो भने त्यस्तो अवस्थामा इफोन आधा जोडिन्छ छोतै आधा भने यो चाहिँ कामबाट फर्किनु बिचमै कामबाट फर्किनु काम गर्न गएको केही समस्या भयो अथवा अन्य कारणले गर्दा काम गर्ने समयको बिचबाटै फर्किन्छ भने छोतो आधा खेलकुद आधा भने गैल हुनु मुदान खेलकुद आधा भने चाहिँ नसोधेर गैल हुनु है छोतो आधा खेलको नादा गैल हुनु मुदान खेलको नादा भने गैल नहुनु अब यहाँ खुरिम फोको चित्र हेरेर आलमा जुन मारुल एङ्गल हाँसे हुन्छ चित्र हेरेर सबैन्द मिल्ने कुरामा जोडा मिलाउनुहोस् भनेर भनेको छ चित्र हेरेर सबैन्द मिल्ने कुरामा चाहिँ जोडा मिलाउनुहोस् भनेर भनेको छ एक नम्बरको के रहेछ यहाँ एक नम्बरको यो छोटै आधा छोटै आधा हो बिचमै काम छोडेर फर्क्या हो दुई नम्बरको के हो थाहा छ दुई नम्बरको भनेर चाहिँ मुदान खेलकुद आधा होला नसोधेर गैल भा अब यो तिन नम्बरको चाहिँ यो थोङन छिरो आधा हो बाहिरी उपचार गर्नु चार नम्बरमा इफोन आधा हो भर्ना गरे अब यहाँ
यहाँ के राख्या रहेछ भन्दाखेरि फिनखाने आलमा जुन फ्योन खाली ठाउँमा मिल्ने अभिव्यक्ति फोगिएछ खोल्न नहोस्यो उदाहरणबाट छानेर राख्नुहोस् भनेको छ। सोक्सो भने डिपार्ट सोसोक डिपार्ट के रहेछ भन्दाखेरि यहाँ छङ्गी गुवा भने यो यो विद्युत डिपार्ट विद्युत शाखा भन्छ है इलेक्ट्रिकल डिपार्टमेन्ट भनेको चाहिँ विद्युत डिपार्टमेन्ट हो यो कुन डिपार्ट भन्दा विद्युतको डिपार्ट पढेछ यहाँ विभाग उसको सङ्गङ भने नाम नाममा चाहिँ इभान भन्ने रहेछ आदि छ माथिबाट पुरै लेख्या भए हुन्थ्यो अनि अर्को यहाँ सावन भनेको छ स्टाफ भनेको छ यहाँ सावन स्टाफ यहाँ आफूले भन्नुपर्ने रहेछ हरि थोङरोकजुङ इनान सुसुल भन्छ कमर दुखेको कारणले गर्दा अपरेसन गर्नुपर्ने सर्जरी गर्नुपर्ने 2 महिना 15 साल 4 महिना 6 गतेदेखि 2015 4 महिना 12 गते इरिलगान छिरिलगान भन्ने 7 दिनसम्म यसरी राखेको छ उया खाती फेङ्गा सिङसङ वा माथिको जस्तै बिरामी विधाको निवेदन वा हरा घाए जुसुकी फारामिँदा अनुमति गरिदिनु हुन कामना गर्दछु 2015 4 गते भनेको चाहिँ सोसो विभागमा चाहिँ छङ्गरी गुवा भनायो विद्युत डिपार्टमेन्ट सङ्गमेङ नाममा चाहिँ इभान भनेर भनेर राखेका चाहिँ सिङसङ खिगान निवेदन को अवधि इल्जुएल इसाङ एक हप्ताभन्दा धेरै खेङ्गो अवस्थामा निवेदनको अवधिमा 1 हप्ताभन्दा धेरै भएको अवस्थामा छिन्दाङ छ छन्बु भनायो मेडिकल रिपोर्ट चाहिँ पेस गर्नुपर्ने भनेर यहाँ राखेको रहेछ अब यो भर्नुपर्ने रहेछ खिगान भने अवधि फिसाङ इल्लाक छ भने आकस्मिक सम्पर्क नम्बर सिगुई पद सायो भने कारण यो हामीले भर्नुपर्ने रहेछ यहाँ चाहिँ साउन स्टाफ भनेको छ यसमा चाहिँ छिवै राख्नुपर्छ पद यसमा छिवी पद भन्ने चाहिँ बल्ल त्यहाँ साउन स्टाफ भनेको सुहाउँछ 2 नम्बर यहाँ हरि थोङरोकजुङ इनान सुसुल भन्छ यो कमर दुखेको कारणले गर्दा सर्जरी गरेको भनेर भन्छ भनेपछि यहाँ चाहिँ के हुनु पर्यो भन्दाखेरि कारण सायु कारण के हो त भन्नु पर्यो है यहाँ त्यसो यहाँ चाहिँ 2015 साल 4-6 देखि 2015 4-12 7 दिनसम्म भने यहाँ चाहिँ खिगान हुनु पर्यो अवधि हुनु पर्यो लास्ट यो राखेको छ भने खिसाङ लाग्छ आकस्मिक सम्पर्क भन्नु पर्यो उया खाची फेङ्गा सिनसङ आउनी भन्छ यहाँ माथिको जस्तै बिरामी विधाको निवेदन गर्ने भएकोले हराग एजुसीकी फारामिँदा अनुमति गरिदिनु हुन कामना गर्छु भन्छ 2015 4-1 गते भनेको छ सोसोक भने विभाग छङ्गडिगुवा भने यो विद्युत शाखा सङ्गे नाममा चाहिँ इभा सिनसङ खिगान निवेदन गर्ने अवधि इल्जो लिसाङ 1 हप्ताभन्दा धेरै भएको अवस्थामा छिन्दाङ छिन्दान्स छङ्बु भनायो यो रिपोर्ट मेडिकल रिपोर्ट चाहिँ पेस गर्नुपर्ने भनेर भनेको छ अब यहाँ वाल्दोङ क्रियाकलापमा थाम इल्गो दिएको पढेर छिल्मुनले थापा सिप्सियो प्रश्नमा जवाब दिनुहोस् भन्छ दिएको पढ्ने अनि प्रश्नमा चाहिँ जवाब दिने भनेर भनेको छ एकदम इजी छ यहाँ केही पनि छ यहाँ आरेवा खाची भन्छ तलको जस्तै तल दिए जस्तै युगा सिन्सङ छ भने यो बिरामी विधाको निवेदन पत्र भने युगा सिन्सङ छ बिरामी विधाको चाहिँ एप्लिकेसन कसरी दिने भन्दाखेरि यहाँ खेल्चा भने नतिजा परिमाण पनि हुन्छ परिणाम पनि हुन्छ यसको निर्णय भन्ने पनि अर्थ लाग्छ है यो खेल्चेको अब यहाँ आरेवा खाची तलको जस्तै हगा सिन्सङ छ भने अनुमतिको निवेदन छेसुल आओनी भन्छ पेस गर्नुपर्ने भएकोले हरागे जुसुकी फारामिँदा अनुमति गरिदिनु हुन कामना गर्छु भन्छ 2015 साल 7 महिना 24 गते भनेर भनेको छ हगा सिन्सङ छ भन्छ बिरामी विधाको निवेदन गर्ने व्यक्ति युगा सिन्सङ छ बिरामी विधाको निवेदन गर्ने व्यक्ति व्यक्तिको नाम छ यहाँ चाहिँ सङ्गमेङ नाममा चाहिँ फाक्छिउन भन्ने व्यक्ति छ यो बिरामी विधाको निवेदन गर्ने व्यक्तिको नाम के रहेछ भन्दाखेरि फाक्छिउन है अब यहाँ चाहिँ युगा सिन्सङ छ जहाँ
विराम बिदाको निवेदन गर्ने व्यक्तिमा सङ्मेन नाममा चाहिँ भाक्छ्युन सोसोक मे छिगुन भने यो डिपार्ट कुन डिपार्टमेन्ट डिपार्टको हो र छिउ भने पर यो कुन डिपार्टको रहेछ भन्दाखेरि खिगे मेसिन डिपार्टमेन्टको त्यहाँको पद चाहिँ यो थेरी भन्छ यो असिस्टेन्ट म्यानेजर रहेछ त्यहाँको अब यहाँ चाहिँ युगा नियुङ भने यो विधाको विषयहरू खुबुन विवरण राखेको छ खुबुन भने यो प्रकार होला टाइप्सहरू होइन के रहेछ यो विधामा भन्छ सेङ्ग्री युगा रजोशाला विधा चुल्साङ युगा सुत्केरी विधा फेङ्गा विराम विधा एनाल्छा युगा भने वार्षिक विधा खिता भने अन्य विधा भनेर राखेको छ यहाँ चाहिँ टिक लगाएको छ वार्षिक विधा अनि सायु कारणमा चाहिँ एरुम युगा गर्मी विधा खिगान अवधि यो विराम यो विधा लिने अवधि चाहिँ 2015/7/25 2015/7/28 हेङजङ्छी भने यो विधा लिएर जाने ठाउँ है हेङजङ्छी भने यो त्यो विधा लिएर कहाँ जान लाग्यो भने चाहिँ यहाँ छल्ली नाम्दो भन्ने ठाउँको छुनछनमा जान लागेको रहेछ खिन्दुमा एल लाग्छ भने यो आकस्मिक सम्पर्क नम्बर भनेको है आकस्मिक सम्पर्क नम्बर इमर्जेन्सी नम्बर भनेर राखेको छ उया युगा सिनसङ्ग नियङ्गा भन्छ माथिको यो बिरामी विधाको निवेदनसँगको थारुन गसुल फरक कुरा चाहिँ खुरुसियो भनेर छान्नुहोस् भन्छ माथिको बिरामी विधाको निवेदनसँगको विषयसँगको फरक कुरा छान्नुहोस् भन्छ एन्सा युगा सिनसङ्ग हारेको हामीदा भन्छ वार्षिक विधाको निवेदन गर्ने विचार गरेको छ यसले यहाँ नमिल्ने कुरा चाहिएको छ यहाँ एन्सा युगा सिनसङ्ग हारेको हामीदा भनेको छ यहाँ वार्षिक विधाको निवेदन गर्ने विचार गरेको छ यहाँ चाहिँ हेर्नुहोस् त यो खुबुन युगा नियुङ विधाको विषयमा चाहिँ यो खुबुन प्रकारहरूमा चाहिँ कुन विधा चाहिँ निवेदन गरेको छ भने एनोल्छा युगा भने यो वार्षिक महिनावारी विधा भने वार्षिक विधा प्रयोग गर्नै खोज्या हो यो मिल्यो दुई नम्बरमा एरुम युगा छल्लादो छुन्चन्ने खाल एजङ्गी विधा भन्छ एरुम युगा गर्मी विधामा छल्लादो भन्ने ठाउँको छुन्छन भन्ने ठाउँमा खाल एजङ्गी विधा जाने योजना छ गर्मी विधामा छल्लादो भन्ने प्रान्तको छुन्छनमा जाने योजना छ त्यही हो अब यहाँ चाहिँ अघि कहाँ दिएको थियो भन्दाखेरि हेङजङ्जी भने गन्तव्य कहाँ जान लाग्यो भने छल्लादोको छुन्छनमा जान लाग्यो युगा खिगान इलजुल छने युगा सिनसङ्ग छेचुल यसुमिता भन्छ युगा खिगान यो बिरामी विधाको तिन दिन पहिला चाहिँ युगा सिनसङ्ग बिरामी विधाको निवेदन छेचुल यसुमिता पेश गर्यो भन्छ युगा खिगान सामेल छने यो बिरामी विधाको तिन दिनभन्दा पहिला युगा सिनसङ्ग यो बिरामी विधाको निवेदन छेचुल यसुमिता नै पेश गर्यो भनेको यो विधाको तिन दिन पहिला चाहिँ बिरामी विधाको लागि चाहिँ के गर्यो त निवेदन पेश गर्यो अरे तिन दिन पहिला चाहिँ निवेदन पेश गरेका छ कहाँ छ यहाँ निवेदनको कुरा छल्लादो यति खिगान अवधि भने 2027/2025/2027/28 जाने भने चाहिँ युगा सिन्छ निवेदन यो चाहिँ केही भनेर चाहिँ छैन है यहाँ यही हो एन्सर युगा खिगान यो बिराम विधाको तिन दिन पहिला चाहिँ विधाको लागि निवेदन पेश गरेको छ भनेको छ माथि त्यस्तो केही पनि भनेको छैन अब यहाँ फाग्जुन्सी भन्छ फाग्जुन्सी भन्ने व्यक्ति हेन्जे अहिले चाहिँ खिगे भने यो मेसिनको चाहिँ थेरी भने असिस्टेन्ट म्यानेजर भएर इराक विषय काम गरिरहेछ भन्छ फाग्जुन्सी भन्ने व्यक्तिले अहिले चाहिँ मेसिनमा चाहिँ असिस्टेन्ट म्यानेजर भएर चाहिँ काम गरिरहेछ भन्छ यो चाहिँ पनि छ माथि नमिल्ने तिन भनेको विधाको अवधिमा तिन दिन पहिले चाहिँ निवेदन पेश गर्नुपर्छ अब यो चाहिँ यति नै है हजुर